नमस्कार। ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि अर्को नयाँ भिडियोको साथमा अर्को नयाँ विषयवस्तुको साथमा तपाईहरु समक्ष उपस्थित भएको छु। आजको यस भिडियोमा चाहिँ म तपाईहरुको लागि लिएर आएको छु यस्तो यस्तो एप्लिकेसन हैन जे भने पनि त्यही नै हो। एउटा यस्तो एप्लिकेसन जुन एप्लिकेसन अत्यन्तै राम्रो रहेको छ, अत्यन्तै उपयोगी रहेको छ, अत्यन्तै हेल्पफुल रहेको छ। त्यो भन्दा पनि राम्रो कुरा यो नेपाली एप्लिकेसन हो। पछिल्लो समय विभिन्न प्रकारका नेपाली एप्लिकेसनहरुको बारेमा मैले तपाईहरुलाई जानकारी दिइरहेको छु। नेपाली एप्लिकेसनलाई पनि राम्रो बनाउनु पर्यो हैन, परिवर्तन गर्नु पर्यो। नेपाली एप्लिकेसन यति राम्रो रहेछ मलाई थाहा थिएन। यो एप्लिकेसन आजको एप्लिकेसन चाहिँ अत्यन्तै उपयोगी रहेको छ। मैले अघि नै भनिसके एकदमै उपयोगी रहेको छ। तपाईहरुले बर्थडे विश गर्नुहुन्छ, त्यसैगरी एनिभर्सरी विश गर्नुहुन्छ हैन, त्यसैगरी वेडिङ त विवाहको हो हैन, त्यस्तो विश गर्नुहुन्छ। त्यसैगरी तपाईहरुले गिफ्टहरु पठाउनुहुन्छ, विभिन्न प्रकारको गिफ्टहरु। त्यसमा चाहिँ तपाईहरुले फोटो राखेर अमेजिङ टाइपको हैन, अमेजिङ एकदमै के राम्रो डिजाइन गरे जस्तो कम्प्युटरबाट ग्राफिक्स डिजाइन गरे जस्तो डिजाइन चाहिँ तपाईहरुले पठाउन सक्नुहुनेछ यो एप्लिकेसनको मद्दतले। यो एप्लिकेसनको मेन विशेषता भनेको तपाईहरुले शुभकामना पठाउन सक्नुहुनेछ। एप्लिकेसनको नाम पनि त्यस्तै रहेको छ, शुभकामना पठाउने टाइपको। तपाईहरुले एप्लिकेसन प्रयोग गर्दै जाँदा चाहिँ तपाईहरुलाई अत्यन्तै मन पर्नेछ। धेरै कुरा गर्दिन यो एप्लिकेसनको बारेमा सुरुमै। तपाईहरुलाई एप्लिकेसन प्रयोग गर्दै जाँदा अवश्य पनि थाहा पाइहाल्नुहुन्छ र यो एप्लिकेसनको बारेमा तपाईहरुलाई छोटकरीमा जानकारी दिन्छु, रिभ्यू गर्छु थोरै र त्यसैगरी यो एप्लिकेसन प्रयोग गर्ने तरिकाको बारेमा तपाईहरुलाई यस भिडियोमा जानकारी गराउँछु। अन्य कुराहरु तपाईहरुले एप्लिकेसन प्रयोग गर्दै जाँदा आफै थाहा पाइहाल्नुहुन्छ यो भन्दछु। र भिडियो सुरु गर्नुभन्दा पूर्व सानो अनुरोध छ तपाईहरुको लागि, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ वा अहिलेसम्म पनि सदस्यता लिनु भएको छैन भने एकपटक तलपट्टि रहेको सब्स्क्राइबको बटनमा क्लिक गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला। मैले तपाईहरुलाई डिस्प्ले पनि देखाइरहेको छु र त्यसैगरी गर्न सक्नुहुनेछ। त्यसैगरी ताकि आगामी दिनहरुमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईले जानेछ। यो रिमाइन्ड गराउँछु तपाईहरुको लागि र भिडियो राम्रो लागेमा एकपटक लाइकको बटनलाई पनि दबाइदिनु होला। यो पनि अनुरोध गर्दै आजको यस भिडियो ढिला नगरी सुरु गर्दछु। ओके, यदि तपाईहरुले यो एप्लिकेसन मोबाइलबाट चलाउन चाहनुहुन्छ भने तपाईहरुले सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा गएर माथिपट्टि सर्च बक्समा शुभकामना भनेर लेख्नु होला। शुभकामना लेखिसकेपछि यहाँनिर फर्स्टमै यस्तो प्रकारको एप्लिकेसन खुल्नेछ। यहाँनिर शुभकामना नेपाली कार्ड्स एन्ड विशेस भनेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कम्प्युटरबाट चलाउन चाहनुहुन्छ, पीसीबाट, ल्यापटपहरुबाट भने चाहिँ त्यहाँनिर तपाईहरुले आफ्नो कुनै पनि सर्च इन्जिनमा गएर शुभकामना.com भनेर सर्च गर्नुभयो भने त्यहाँनिर शुभकामनाको सेम यही खुल्नेछ, यही वेबसाइट खुल्नेछ र कम्प्युटरबाट अझै सजिलो हुने गर्दछ तपाईहरुलाई बनाउनको लागि। यसलाई चाहिँ तपाईहरुले सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गरेर ओपन गर्नु होला। के एप्लिकेसन ओपन गरिसकेपछिको फर्स्ट इन्टरफेस यस्तो खालको देखिने गर्दछ। यहाँनिर तपाईहरुले तलपट्टि लगइन भनेको छ, यो एकपटक यो लगइन भन्नेमा क्लिक गरिदिनु भयो भने तपाईहरुको सिधै फेसबुकबाट यो लगइन हुनेछ र यहाँनिर तपाईले ओके गर्न पनि सक्नुहुन्छ, नट नाउ गर्न पनि सक्नुहुन्छ र यहाँनिर प्राइभेसी पोलिसी पनि हेर्न सक्नुहुन्छ। यहाँनिर यो निलो डटमा क्लिक गरेर ओके, अहिलेको लागि म चाहिँ यो ओके गरिदिन्छु। त्यसपछिको इन्टरफेस यस्तो खालको देखिने गर्दछ। यहाँनिर तपाईहरुलाई विभिन्न प्रकारको यहाँनिर केही इन्टरफेसहरु देखाएको हुन्छ। यसलाई चाहिँ तपाईहरुले सिधै स्किप गर्न पनि सक्नुहुन्छ र अथवा तपाईहरुले यहाँनिर गो इट गर्न पनि सक्नुहुन्छ। र फर्स्ट इन्टरफेस चाहिँ यस्तो खालको देखिने गर्दछ। यहाँनिर तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ ह्यापी बर्थडेको रहेको छ। यहाँनिर त्यो भन्दा माथिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर ह्यापी बर्थडे भनेको छ, त्यसैगरी कङ्ग्रेचुलेसन भनेको छ, त्यसैगरी इन्भिटेसन भनेको छ, वेडिङ एनिभर्सरी भनेको छ, त्यसैगरी गुड मर्निङ गुड नाइटहरु भनेको छ। यो तपाईहरुले यी मध्ये जुनसुकै टेम्प्लेटमा पनि बनाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि तपाईहरुले ह्यापी बर्थडे बनाउन चाहनुभयो भने तपाईहरुले कस्तो प्रकारको टेम्प्लेटमा बनाउने त, चल्ने खालको बनाउने कि नचल्ने खालको बनाउने कि हैन, त्यसैगरी कस्तो खालको बनाउने, कस्तो खालको डिजाइनमा बनाउने, नेपालीमा बनाउने कि अंग्रेजीमा बनाउने कि त्यसमा भर पर्ने गर्दछ। ओके, जस्तै मैले यो टेम्प्लेटलाई लिएँ भने यहाँनिर यो ओपन हुँदैछ। यहाँनिर सिधै यस्तो खालको आउने गर्दछ। यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ जन्मेको मिति भन्ने गर्दछ र यहाँनिर क्लिक योर फोटो भनेको हुन्छ। यहाँनिर मेरो फेसबुकको प्रोफाइल फोटो अटोमेटिक आइसकेको छ यहाँनिर। त्यसैगरी जन्मदिनको शुभकामना भनेको छ। यहाँनिर तपाईहरुको म्याटर पनि आफै लेखेर आउने गर्दछ त्यहाँनिर। यदि तपाईहरुलाई अन्य म्याटरहरु राख्न चाहनुहुन्छ भने यहाँनिर तलपट्टि रहेको छ, यस्ता प्रकारका म्याटरहरु रहेको छ, अटोमेटिक उसले टाइप गरेर दिएको छ र यो राख्न पनि सक्नुहुन्छ। अथवा तपाईले सिधै यहाँनिर यसमा क्लिक गरेर तपाईले एडिट गर्न पनि सक्नुहुन्छ। यसरी यो हटाएर चाहिँ तपाईहरुले आफ्नो भाषा पनि लेख्न सक्नुहुन्छ। नभए यहाँ एकदमै राम्रो नामहरु भाषाहरु चाहिँ यहाँ अटोमेटिक दिएको हुन्छ। ओके, यहाँनिर तपाईहरुले त्यसैगरी यहाँनिर तपाईहरुले नामहरु राख्न सक्नुहुन्छ। यहाँनिर ओके, यसलाई म यस्तो गर्थे। यो फोटोको मुनिपट्टि चाहिँ नाम के हो त्यो राख्न सक्नुहुन्छ। जस्तै म यहाँनिर जीवन राख्दै भने
यहाँनिर जीवन भनेर फोटोको मुनिपट्टि नाम आउने गर्दछ। त्यसैगरी यहाँनिर तपाईँहरूले अर्को कुरा भनेको यो जुन टेक्स्ट रहेको छ यो टेक्स्टलाई चाहिँ तपाईँहरूले सानो ठुलो बनाउन सक्नुहुन्छ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ए भनेको छ। यसलाई चाहिँ तपाईँहरूले बढाउनु भयो भने यो टेक्स्ट ठुलो हुन्छ र यसलाई घटाउनु भयो भने यो टेक्स्ट सानो हुन्छ। कहिलेकाहीँ टेक्स्ट नअट्ने अवस्था आयो भने चाहिँ यो क्रसरको प्रयोग गरेर यो लाइनको प्रयोग गरेर तपाईँहरूले टेक्स्टलाई बढाउन घटाउन सक्नुहुनेछ। ओके, यो रहेको छ र यसलाई चाहिँ तपाईँहरूले सिम्पली डन गरेर यसरी सेभ गर्न सक्नुहुनेछ। ओके, यो तपाईँ जन्मदिनको बारेमा जानकारी। त्यसैगरी तपाईँहरूले यहाँनिर होम पेजमा गएर माथिपट्टि देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेको छ। कङ्ग्रेचुलेसनमा पनि धेरै प्रकारको रहेको छ। जस्तै तपाईँहरूले कसैलाई बधाई दिन चाहनुहुन्छ, 2 जना मान्छेलाई बधाई दिन चाहनुहुन्छ भने पनि यहाँनिर 2 जनाको अटोमेटिक रहेको छ। यहाँनिर क्लिक गरेर तपाईँहरूले फोटो अटोमेटिक सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी जस्तै मैले यो फोटोलाई सिलेक्ट गरिदिएँ। ओके, यहाँनिर यो फोटो मैले सिलेक्ट गरिदिएँ। एकजना सरको फोटो चाहिँ मैले सिलेक्ट गरेँ। उहाँलाई मैले बधाई दिन चाहन्छु भने उहाँको फोटो मैले सिलेक्ट गरिदिएको छु। त्यसैगरी यतापट्टि चाहिँ आफ्नै फोटो आएको छ मेरो। यहाँनिर तपाईँहरूले यो मान्छेको हो र यो मान्छेको यसको नाम लेख्न सक्नुहुन्छ र यहाँनिर तलपट्टि म्याटर लेख्न सक्नुहुन्छ। यस्तो प्रकारको रहेको छ। यसको प्रयोग गर्दै जाँदा एकदमै धेरै रहेको छ। तपाईँलाई बताइ साध्यै छैन यसको, होइन। धेरै टेम्प्लेटहरू रहेको छ। यी सबै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी इन्भिटेसन भनेको छ। इन्भिटेसनहरू पनि तपाईँले विभिन्न प्रकारको अमेजिङ इन्भिटेसनहरू देख्न सक्नुहुन्छ। यहाँनिर साधारण निमन्त्रणा भनेको छ। नेपालीमा पनि लेखेको छ। यो इन्भिटेसनहरू पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ मेसेजहरूमा, होइन, बनाएर मेसेजहरूमा पठाउन सक्नुहुन्छ। वेडिङ एनिभर्सरी भनेको छ। वेडिङ एनिभर्सरीको पनि एकदमै राम्रो फोटोहरू रहेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको फोटोहरू रहेको छ। यहाँनिर क्लिक यो फोटो भनेको छ। यहाँनिर मैले कुनै फोटो क्लिक गरिदिन्छु। ओके, मानौँ मैले उदाहरणको लागि यो फोटो क्लिक गरिदिएँ भने जस्तै अहिले हामीले जन्मदिनको शुभकामना बनाएको थियौँ। यो फोटो मैले तपाईँलाई क्लिक गरेर इक्जाम्पलको लागि देखाउन खोजेँ भने यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको आउने गर्दछ। यहाँनिर ह्याप्पी एनिभर्सरी भनेको छ। यतापट्टि पुरुषको नाम, यतापट्टि महिलाको नाम लेख्न सक्नुहुन्छ र तलपट्टि म्याटर लेख्न सक्नुहुन्छ। यो म्याटर मैले अघि भने जस्तो यसमा पनि तपाईँहरूले अलरेडी यहाँ तयार भएको म्याटर पनि प्राप्त गर्न सक्नुहुन्छ। एकदमै राम्रो भाषाहरू लेखेको छ, होइन। पढेर त यो सुनाउनु परेन, तपाईँले आफै हेर्न सकिहाल्नुहुन्छ। ओके, यो रहेको छ र तपाईँले प्रयोग गर्दै जानुहोस्। एकदमै तपाईँलाई पनि राम्रो लाग्नेछ। र तलपट्टि रहेको छ फ्रेमहरू भनेको छ। यो फ्रेमहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कस्तो फ्रेमहरू राख्ने। त्यसैगरी क्युटोज भनेको छ। यिनी क्युटोजहरू पनि हेर्न सक्नुहुन्छ। क्युटो नै होला, QUOTE क्युटो। मैले क्युटो भन्छु, अब के भनेर प्रोनाउन्स हुन्छ यो मलाई थाहा भएन। ओके, यो रहेको छ र यहाँनिर बर्थडेहरू यताउता भइ नै हाल्यो। कार्ड्सहरू भनेको छ। त्यसैगरी फ्रेमहरू भनेको छ। जस्तै तपाईँले बर्थडेमा गएर कार्ड्सहरू हेर्न पनि सक्नुहुन्छ, फ्रेमहरू हेर्न सक्नुहुन्छ, क्युटोज हेर्न पनि सक्नुहुन्छ। ओके, यो रहेको छ। यो फ्रेमहरू पनि यस्तो प्रकारको फ्रेमहरू पनि रहेको छ। यो फ्रेमहरूमा डाइरेक्ट फोटो राखेर पनि तपाईँहरूले सिधै दिन सक्नुहुन्छ। यसरी ह्याप्पी बर्थडे जस्तै यो भयो, होइन। फोटो यहाँ अटोमेटिक आइहाल्यो। ह्याप्पी बर्थडे भनेर क्लिक गरेर यसलाई डन गर्न सक्नुहुन्छ। ओके, यो डन भयो। त्यसपछि चाहिँ यहाँनिर तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। यसरी डाइरेक्ट सेभ भयो भने तपाईँहरूको ग्यालेरीमा गएर यो अटोमेटिक सेभ हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको रहेको छ। यसरी चाहिँ तपाईँहरूको ग्यालेरीमा अटोमेटिक यो सेभ हुने गर्दछ र यो चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ, होइन। मान्छेहरू खुसी हुन्छन् नि त यसरी शुभकामना कार्ड बनाएर पठाएपछि। ओके, आजको लागि यो जानकारी यति नै। आशा छ तपाईँहरू सम्पूर्णलाई आजको यो नेपाली एप्लिकेसनको रिभ्यू मन पर्यो होला। भिडियो मन परेमा लाइक गर्नु होला र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हाम्रो च्यानल मार्फत हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। यो भन्दछु जाँदै र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा अर्को नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। अलवेज किप स्माइलिङ।